This program is brought to you by समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। नेपालमा कोरोना भाइरस विरुद्धको खोप कहिले आउला भन्दा भन्दै अहिले यो महामारी विरुद्धको खोप पनि लगाउन सुरु गरिसकिएको छ। भारतले दिएको 10 लाख खोप र चीन सरकारले दिने भनेको 3 लाख अनुदानमा दिने खोप अग्रपङ्क्तिमा खटिएका स्वास्थ्यकर्मी, सफाईकर्मी, सुरक्षाकर्मी लगायतलाई लगाउन सुरु गरिएको भए पनि खोप लगाउन अहिलेको अवस्थामा नागरिकको सहभागिता न्यून जस्तो देखियो। आज हामी कुराकानी गर्न गइरहेका छौँ खोप अभियानमा मानिसहरू सोचेको भन्दा कम सहभागी हुनुको कारण के, हामीले लगाएको खोप सुरक्षित छ त, खोपको आधिकारिकताका विषयमा उठेका विभिन्न टीका टिप्पणी जस्ता विषयमा केन्द्रित हुनेछौँ। हामीसँग हुनुहुन्छ स्वास्थ्य मन्त्रालयका विज्ञ सल्लाहकार डाक्टर सुरेश तिवारी। तिवारीज्यू, स्वागत छ। हस्, धन्यवाद, नमस्कार। यहाँको समय अहिले कसरी बित्दैछ? समय खास गरी यही भ्याक्सिन खोप को आयात, यसको चाहिँ यसको परिचालन, यसमा विभिन्न प्रश्नहरू उठिरहेछन्। यसका साइड इफेक्टहरू के हुन्, होइन, यो लगाउन सुरक्षित छ कि छैन, अब कसरी भ्याक्सिन थप हाम्रो मुलुकमा आयात गर्न सकिन्छ, यही सम्बन्धी अध्ययन, छलफल, बहसमा नै समय बितिरहेको छ। हामीले कोरोना खोप अहिले कुन चरणमा पुर्याएका छौँ? यो अभियान अहिले जारी रहँदा यो अभियान चाहिँ कसरी सञ्चालन हुँदैछ? हजुर, यसलाई अलिकति विश्व परिवेशबाट पनि हेरौँ र विश्वका विभिन्न मुलुकहरू, खास गरी विकसित मुलुकहरूले चाहिँ आफ्नो मुलुकको जनताहरूलाई आवश्यक पर्ने खोपको जोहो गरेर चरणबद्ध रूपमा भ्याक्सिनेसन सुरु गरिसकेका छ। अमेरिका, बेलायत, युरोप जस्ता देशहरूले भ्याक्सिनको दोस्रो चरणमा समेत प्रवेश गरिरहेको अवस्था छ। आज हामी कहाँ छौँ भन्दा हामीले पनि हजुरले भर्खरै भने जस्तै पहिलो चरणमा प्रवेश गरेर पहिलो चरण पनि हामीले पार गरिसकेको अवस्था छ। त्यो भनेको के हो त भन्दा हाम्रो सरकारको नीति र प्राविधिक आवश्यकता अनुसार पनि अग्रपङ्क्तिमा रहेका क्रियाशील रहने व्यक्तिहरूको लागि कुनै पनि मुलुकले भ्याक्सिन दिनुपर्छ, कोभिड विरुद्धको भ्याक्सिन दिनुपर्छ भन्ने नीति अनुसार नेपालमा सुरु गरियो र त्यसअनुसार अहिलेसम्म लगभग 2 लाखको हाराहारीमा स्वास्थ्य कर्मीहरूले, सफाई कर्मीहरूले यो अक्सफोर्ड विश्वविद्यालयबाट वैज्ञानिक रूपमा अन्वेषण भएको एस्ट्राजेनेका र भारतको सिरम इन्स्टिच्युट अफ इन्डियाबाट उत्पादित कोभिसिल्ड भन्ने भ्याक्सिन हामीले प्रयोगमा ल्याएका छौँ, जसलाई चाहिँ भारत सरकारले सहयोग स्वरूप 10 लाख डोज नेपाललाई उपलब्ध गराएको थियो। जस्तो चीनको भ्याक्सिन 3 लाख आउने भन्ने कुरा थियो, त्यो कहिलेसम्म आइपुग्छ? यो कमिटमेन्ट मात्र हो कि आउँछ नि? यो चाहिँ छिमेकी मुलुक चीनबाट प्रतिबद्धता चाहिँ आएको हो, होइन। अब त्यसमा गइहालेर त्यो ल्याइहाल्ने भन्ने भन्दा पनि त्यसका केही प्राविधिक पक्षहरू, तयारीका पाटाहरू पुरा गर्नुपर्ने हुन्छ ल्याउनुभन्दा अगाडि। जस्तै हामीले यही अहिले लागू भइरहेको भ्याक्सिन किन दियौँ त भन्दा सबै यसको चाहिँ फेज 3 ट्रायल, हामीले चाहिँ एसआरए भन्छौँ, होइन, त्योबाट एप्रुभल, अनि कुनै पनि जुन मुलुकमा उत्पादन भयो त्यो मुलुकमा आपतकालीन प्रयोग, अनि यो सबै कुरा भइसकेपछि नेपालले पनि नेपाल सरकार मन्त्री परिषदले चाहिँ प्राविधिक प्रस्ताव पास गरेको छ। कस्तो भ्याक्सिन नेपालमा आउन हुने, कस्तो चाहिँ आउन नमिल्ने भन्ने प्रस्ताव पास भएको छ। त्यसको आधारमा यो चलिरहेको भ्याक्सिन लगाइएको हो। जहाँसम्म अब चाइनाबाट प्राप्त हुने भ्याक्सिनले त्यो प्रक्रिया पुरा गर्न बाँकी छ। पहिलो हामीले फेज 3 ट्रायल भन्छौँ, अध्ययनकै क्रममा भएको हुँदा त्यो ट्रायल पूर्ण भएको हामीलाई जानकारी चाहियो। त्यो लगायत आपतकालीन प्रयोग
जस्ता सूचनाहरू वैज्ञानिक सूचनाहरू चाहिँ हाम्रो चाहिँ औषधि व्यवस्था विभागलाई प्राप्त भएपछि त्यसको अध्ययन गरेर अनुमति दिइन्छ। अनुमति पछि मात्रै हामीले चाइनाबाट खास गरी अहिले आइरहेको प्रस्ताव आइरहेको चाहिँ सिनोफार्मा भन्ने कम्पनी छ, उहाँहरूले उत्पादन गरेको खोपको कुरा हो, त्यो आउन सक्छ किनकि विभिन्न अन्य मुलुकहरूमा पनि यो सुरु भइसकेको छ चाइनामा उत्पादित भ्याक्सिन। हामीले ल्याउँदाखेरि यो मैले भर्खर भनेको प्राविधिक पक्षहरू तयार गरियो भने अहिले जुन 3 लाखको कुरा छ, नेपाल सरकारले 3 लाखभन्दा अझै बढाउनु पर्छ कि बढाउँदा उपयुक्त हुन्छ कि भन्ने खालले डिप्लोमेटिक रूपमा छलफलमा छ र यो छलफलले अलिकति मूर्त रूप लियो भने सायद यो 3-5 पनि हुनसक्छ। जस्तै छिमेकी मुलुक भारतमा पनि सुरुवाती दिनमा 1 लाख मात्रै आउने कि भन्ने चर्चा थियो, तर जुन नेपाल सरकारले एउटा छिमेकीसँगको सम्बन्धलाई यो पुनर्परिभाषित गर्ने बेला पनि हो भन्ने हिसाबले कूटनीतिक तवरले संलग्न भएको हुँदा भारतले पनि 10 लाख दिएको हो। अहिले 3 लाख प्रारम्भिक चरणमा हो, तर हाम्रो नेपाल सरकारले प्रयास गरिरहेको बुझ्छु मैले र योबाट 5 लाख अथवा 10 लाख नआउला भन्न सकिनँ, आउन सक्छ, तर आउनुभन्दा पहिला हाम्रो तयारी चाहिँ पुरा हुनुपर्छ। डाक्टर साहबले यहाँ भनिदिनुहोस् कि जति पनि भ्याक्सिनहरू हामीले नेपालमा भित्राएका छौँ, हजुर, भित्रिनेवाला छ, यी भ्याक्सिनको आधिकारिकता प्रमाणित कसरी गर्नुहुन्छ यहाँले? जस्तो यहाँले चाहिँ केही कुराहरू भन्नुभयो, मन्त्रालयका कुराहरू, सरकारको पक्षबाट गर्ने कुराहरू, तर यसको व्यावहारिक पक्षको आधिकारिक प्रमाणित यो ठिक छ भनेर कुन तरिकाले गर्नुहुन्छ? हजुर, यसको विश्वले मान्नुपर्ने हुन्छ यो, किनभने यो चाहिँ पब्लिक गुड, सार्वजनिक वस्तु हो। कुनै पनि एउटा स्पेसिफिक डिजिज भन्छौँ त्यो लागेको व्यक्तिलाई मात्रै लगाउनु पर्ने खोप अथवा दिनुपर्ने औषधिको पनि एउटा वैज्ञानिक प्रक्रिया हुन्छ, स्वीकृति दिने प्रक्रिया हुन्छ। तर यो त आम सम्पूर्ण निरोगीलाई पनि लगाउँ भनिरहेछ। सामान्यतया औषधि त रोगीलाई लगाउने हो नि त। आज रोगै नलागेको मान्छेलाई पनि भोलि लाग्न सक्छ भनेर हामीले लगाउँदैछौँ। त्यसले गर्दा यसका निश्चित प्रक्रियाहरू छन्, विधिहरू छन्, त्यो पुरा गर्नुपर्छ। र पहिलो विधि भनेको यसको विभिन्न अनुसन्धानको चरण भन्छ, यसलाई चाहिँ फेज 3 तेस्रो चरणको अनुसन्धान कुनै पनि मुलुकमा पुरा भइसकेपछि, त्यो भनेको के हो त भन्दा 10,000 सम्म त्यही मुलुकको अथवा अन्य मुलुकसम्म 10,000 व्यक्तिहरूलाई नै, मानिसहरूलाई नै त्यो खोप लगाएर यो सुरक्षित छ, यसले काम गर्छ भन्ने कुराको प्रमाणित भइसकेपछि फेज 3 ट्रायल चाहिँ पूर्ण भयो। यसले काम गर्छ, यसले शरीरभित्र एन्टिबडी तयार गर्छ कोभिडको सन्दर्भमा भन्दा, र यसले रोग प्रतिरोधात्मक क्षमता बढाउँछ, यसका साइड इफेक्ट छैन भन्ने कुरा चाहिँ वैज्ञानिक रूपमा पुष्टि हुनुपर्छ 1 नम्बर। त्यो पुष्टि भएपछि अनि दोस्रो हामीले के भनेका छौँ नेपालमा भन्दा त्यसको विश्वसनीयतालाई अझ प्रभावकारी गर्न एस्ट्रिन्जेन्ट रेगुलेटरी अथोरिटी SRA भन्छौँ। त्यो चाहिँ वैज्ञानिक रूपले धेरै अन्वेषण खोप गर्न सक्ने एउटा अथोरिटी हुन्छ। र जस्तै संसारभरि यस्ता अथोरिटीहरू 31वटा जति अथोरिटीहरू छन्। जुन देशमा चाहिँ वैज्ञानिक अन्वेषण खोपको हुन्छ त्यस्ता देशहरू SRA भएका छन्। त्यो SRAबाट मान्यता प्राप्त भएको हुनु पर्यो। तेस्रो कुरा चाहिँ कुनै पनि जसले उत्पादन गर्छ त्यो देशमा कम्तीमा आपतकालीन प्रयोगको स्वीकृति भएको हुनु पर्यो। र चौथो कुरा चाहिँ WHO विश्व स्वास्थ्य सङ्गठनले आपतकालीन प्रयोगको लागि भएर प्री क्वालिफिकेसन PQ भन्छ, त्यो PQ को लागि स्वीकृति दिएको भनेका छौँ। र यो चौथो कम्तीमा यी 4वटा कुराहरू पुरा भएपछि खोप विश्वसनीय छ, ल्याउन सकिन्छ भन्ने कुराको स्वीकार्यता हामीले गरेका छौँ। त्यही कुरा नेपाल सरकारले नीतिगत रूपमा पास गरेको छ र त्यही कुरा चाहिँ औषधि व्यवस्था विभागले हेरेर आयात अनुमति दिन्छ। संसारमा विभिन्न ठाउँमा विभिन्न कम्पनीहरूले कोभिड विरुद्धको भ्याक्सिन उत्पादन गरिसकेका छन्। यी प्रक्रिया पुरा गरेर नेपालले पनि स्वीकृति दिने निर्णय लिएको छ। अहिले नेपालको औषधि व्यवस्था विभागले कुन देशको भ्याक्सिनलाई र कुन भ्याक्सिनलाई स्वीकृति दिएको छ र आउनेवाला छ? अहिले स्वीकृति पाएको, अहिले प्रयोगमा रहेको अक्सफोर्ड विश्वविद्यालय एस्ट्राजेनिका बेलायतको कम्पनीले उत्पादन गरेको र भारतमा सिरम इन्स्टिच्युट अफ इन्डियाले यसलाई रिप्रोडक्सन पुनः उत्पादन गरेको भ्याक्सिनको नाम कोभिसिल्ड नेपाल सरकारले स्वीकृत गरेको छ।
हामीले देशमा 10 लाख डोज ल्याइसकेका छौँ। 10 लाखमा 2 लाखभन्दा बढीले यो भ्याक्सिन लगाइसक्नुभयो लगभग। भने अब हामीले त्यति नै सङ्ख्यामा सुरक्षित गर्नुपर्छ। 2 लाखलाई दियौँ भने 4 लाख, अर्को 2 लाख हामीले सुरक्षित राख्नुपर्छ, किनकि 28 दिनपछि फेरि आज मैले लगाएँ भने 28 दिनपछि अर्को डोज मैले लगाउनु पर्ने हुन्छ। त्यो स्वीकृति भइसकेको छ। र अरू चाहिँ आइरहेको जस्तै भर्खरै चर्चामा आयो चाइना, छिमेकी मुलुक चाइनाको साइनोफार्मबाट पनि नेपालमा आयात अनुमतिका लागि केही डकुमेन्टहरू प्राप्त भएका छन्। उहाँहरूको चासो देखिएको छ। रसियाको स्पुटनिकले पनि नेपालमा आयातको लागि इच्छा व्यक्त गरेको छ र त्यो 2टा भयो। त्यो बाहेक विश्वबाट हेर्ने हो भने अहिले हेर्दाखेरि दुईटा जतिले माग गरेको देखिन्छ। एउटा स्वीकृति भएर लागुमा छ भने अलिकति हामी खुला पनि हुनुपर्छ। र यति बेला विश्व महामारीको बेलामा कुनै उत्पादक कम्पनीले ल है नेपालमा म पनि भ्याक्सिन बेच्छु भनेर निवेदन दिने फुर्सद छैन उनीहरूलाई। त्यसले गर्दा हजुरको प्रश्नको उत्तरमा जाँदाखेरि खासमा हामी लाग्नुपर्ने कहाँ हो त भन्दा 3वटाले पूर्ण स्वीकृति पाएर मास स्केलमा गएको देखिन्छ। जस्तै फाइजर भयो हैन, मोडर्ना भयो, जो दुईटै अमेरिकामा उत्पादित हुन्, र यो बेलायत र भारतमा उत्पादित चाहिँ कोभिसिल्ड। यो 3वटा भ्याक्सिन चाहिँ धेरै मुलुकहरूमा र आफ्नै उत्पादन भएका मुलुकहरूमा चाहिँ व्यापक मास स्केलमा प्रयोगमा गइसकेका छन् 3वटा। अब चाहिँ जस्तै चाइनाको भयो, रसियाको भयो, अब सिंगल डोजको पनि कुरा आइरहेछ। जनसन एन्ड जेन्सनको अस्ति भर्खरै अमेरिकाले स्वीकृति दिएको छ, त्यो पनि सिंगल डोज भ्याक्सिन भनेको छ उनीहरूले। अब यसरी क्रमशः आउने क्रममा छन्। आउने क्रममा चाहिँ 8वटा कम्पनी आउने क्रममै छन्। 3वटा कम्पनी मास स्केलमा गइसक्यो भने एउटा आशाको किरण कतातिर छ भन्दा अब ढिलो चाँडो अहिले चाहिँ यसको आपूर्ति एकदम सङ्कटग्रस्त देखिए तापनि 3-4 महिनाको बिचमा चाहिँ उत्पादन ठुलो सङ्ख्यामा हुने र नेपालले पनि गुणस्तरीय र आफ्नो चोइस अनुसारको भ्याक्सिन ल्याउन सक्ने देखिन्छ। यो अमेरिकाको कुरा गर्नुभयो यहाँले, फाइजर र मोडर्ना जुन चाहिँ थुप्रै प्रतिशत सफल भएको, 90% सफल भएको मानिएको छ। यो नेपालमा ल्याउनुको लागि केही बाधा अडचन छ? हाम्रो चाहिँ पूर्वाधार लगायत जति पनि यो खोपलाई हामीले जोगाउनु पर्ने हो, जति पनि डिग्रीमा राख्नुपर्ने हो, त्यसको लागि चाहिँ हामी चाहिँ अलिकति पछि छौँ भन्ने छ। यो ल्याउने सम्भावना छ कि छैन? हामीले प्रयोग गर्न कतिको चाहिँ उचित छ? यो सकिन्छ? यो पहिलो ठिक जवाफ। पहिलो कुरा हामीले ध्यान के दिनु पर्यो भन्दा हामीसँग इन्फ्रास्ट्रक्चर छ कि छैन, कोल्ड चेन भन्छौँ, मेन्टेन गर्न सक्छौँ कि सक्दैनौँ, पहिलो कुरा। र यहाँले लिएको फाइजरको हकमा चाहिँ -70 डिग्री भएको हुँदा यो चाहिँ नसकिने नै भन्ने चाहिँ होइन होइन। अहिलेको प्रविधिको जमानामा हामीले सक्दैनौँ भनेर हात खडै गर्ने ठाउँमा त हामी छैनौँ। स्वास्थ्य मन्त्रालयले यो सक्दै नसक्ने भनेको होइन होइन। तर कुरा के गरेको हो भन्दा यो भन्दा विकल्प अरू छन् भने जो चाहिँ एकैचोटि खोपमा न्यायिकता भन्छौँ नि त। आज ओलाङचुङ्गोलाको मान्छेले नि, हुम्लाको यारीको मान्छेले पनि, अथवा चाहिँ सिराको मान्छेले पनि, काठमाडौँको मान्छेले पनि सँगै भ्याक्सिन पाउनुपर्छ भन्ने सिद्धान्त भ्याक्सिनमा न्यायिकता हो नि त। चाहे गरिबले होस् चाहे धनीले होस्, सँगै पाउनुपर्छ भन्ने न्यायिकताको कुरा हो। यदि हामीले चाहिँ फाइजरलाई लिएर आयौँ भने सायद हामीले काठमाडौँमा मात्रै सीमित गर्नुपर्छ, देशमा न्यायिक रूपमा वितरण गर्न सक्दैनौँ, किनकि हामीसँग यो इन्फ्रास्ट्रक्चर छैन फाइजरको हिसाबले हेर्दाखेरि। अब मोडर्नाको -20 छ। -20लाई चाहिँ केही रूपमा हामी अलिकति विस्तार गर्न सक्छौँ। हामीले कम्तीमा 50वटा स्थान जति देशको स्थानहरूबाट -20 को भ्याक्सिन उपलब्ध गराउन सक्छौँ। तर त्यहाँ कहाँनिर आएर अड्कियो भन्दा अब मोडर्नाले हामीलाई दिन्छ त यति बेला अनुरोध गरेमा, किनकि उनीहरूले आफ्नै देशमा पुर्याउनु पर्ने छ। योभन्दा अगाडि चाहिँ एडभान्स बुकिङ भइसकेको छ र उनीहरूको उत्पादन क्षमता पनि सीमित छ। त्यसले गर्दा मोडर्नासँग अहिले हामीले प्रयास गऱ्यौँ भने अबको 3 महिना 4 महिना अगाडि हामीले निकै नै प्रयास गऱ्यौँ र नेपालका लागि पनि न्यायिकताको हिसाबले थोरै भए पनि दिनुहोस् भन्यो भने हामीले 3-4 महिना अगाडि पाउन सक्ने देखिन्न। तर दोस्रो भ्याक्सिन जुन मोडर्ना छ यो नेपालमा एक हिसाबले ल्याएर प्रयोगमा ठुलै सङ्ख्यामा हामीले लागू गर्न सक्छौँ, किनकि यो -20 डिग्रीका फ्रिजहरू हाम्रा
अस्पतालहरू छन्, निजी अस्पतालहरू छन्, ती निजी अस्पतालहरूमा पनि उपलब्ध छन् अहिले। हामी ब्रेक लिन्छौँ र ब्रेकपछि यो कुराकानीलाई फेरि निरन्तरता दिन्छौँ। दर्शकबिन, एपी टक टाइममा बेला भएको छ ब्रेकको। म एउटा सोच बोकेको मान्छे, हिजो पढेर मात्र केही हुँदैन भनेर निराश हुनै लागेको मान्छे, आज एउटा उत्साह बोकेर लागेको छु आफ्नो कर्ममा। मेरो विश्वास, मेरो भरोसा अनि मेरो प्रगतिको सहयात्री, जसले मेरो हरेक उतार चढावमा साथ दिँदै मलाई एउटा सफल व्यवसायी बनायो। तपाईँ र हामी जस्ता सृजनशीलहरूको सोचमा ऊर्जा भरिरहेको छ नेपाल बैंक लिमिटेड। समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। दर्शकबिन, ब्रेकपछि स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ कोरोना भाइरस विरुद्ध नेपालमा ल्याइएको खोपको आधिकारिकता र अब आउने खोपहरूको विषयमा कुन चाहिँ उचित हुन्छ र कसरी यसलाई चाहिँ स्वीकृति दिन सकिन्छ र नागरिकहरूले यसलाई कसरी लिइरहेका छन् भन्ने विषयमा, यही विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ स्वास्थ्य मन्त्रालयका विज्ञ सल्लाहकार डाक्टर सुरेश तिवारी। स्वागत छ ब्रेकपछि यहाँलाई। धन्यवाद। जस्तो हामीले कुराकानी गऱ्यौँ, अहिले भारतको खोप कोभिसिल्ड त नेपालमा भित्रिसकेको छ र केही व्यक्तिले लगाइ पनि सकेका छन् र लगाउने क्रम पनि जारी छ र चीनले पनि सिनोफार्मा भन्ने कम्पनीको जुन भ्याक्सिन नेपालमा दिने प्रतिबद्धता जनाएको छ। अब म यहाँलाई सोध्न चाहन्छु, भारतको कोभिसिल्ड जुन खोप छ त्यो प्रभावकारिता हो, त्यो राम्रो हो अथवा चाहिँ चीनको? धन्यवाद। अब यो प्रश्न वास्तवमा एकदम समसामयिक प्रश्न आएको छ र मिडियाबाट र हामीले विभिन्न बहसमा सुन्दाखेरि के पाउँछौँ भन्दा कुन सुरक्षित हो, यो 90% भएको भन्दा बढी सुरक्षित हो, होइन, यो 70% मात्रै छ, यो अलिक कम सुरक्षित छ, यो सबै कुराहरू चाहिँ छलफलमा आइरहेको छ। तर हामीले आम जनता हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा यो खोप लगाइसकेपछि शरीरभित्र आइजिएम आइजिजी, अब सजिलो भाषामा भन्दाखेरि एन्टिबडी, रोग प्रतिरोधात्मक क्षमता सिर्जना गर्ने गर्छ कि गर्दैन, यसले कति छिटो गर्छ र कति लामो समयसम्म गर्छ भन्ने दुईवटा कुरा हो, होइन। र यो छिटो गरिहाल्यो, जस्तै 3 हप्ताभित्र गर्यो र त्यो 3 हप्तापछि अर्को डोज लगाइन्छ। त्यो डोज लगाइसकेपछि कम्तीमा 1 वर्ष, 2 वर्ष, 4 वर्ष र कतिपय भ्याक्सिनको त जीवन पर्यन्त पनि यसको चाहिँ प्रतिरोधात्मक क्षमता छ भन्छ, होइन। यो कहाँ छ त भन्ने प्रश्न चाहिँ हामीले त्यहाँ हो। त्यो हिसाबले अब हामीले चीन, भारत, अमेरिका भन्नुभन्दा पनि यसले चाहिँ एन्टिबडी समयमै सिर्जना गर्न सक्छ कि सक्दैन, र जुन त्यो शरीरभित्र बनेको एन्टिबडी छ हाम्रो शरीरभित्र कहिलेसम्म रहन सक्छ। जति ढिलोसम्म रह्यो रोगसँग लड्ने क्षमता त्यसको बढी भएको हुँदा त्यसलाई नै राम्रो मान्नुपर्ने हुन्छ। 90% एफिकेसी र 70% एफिकेसीमा धेरै हामी त्यतातिर ध्यान दिनुपर्छ जस्तो लाग्दैन मलाई, र त्यो त्यतातिर आज बहसको विषय होइन। र किन होइन भन्दा हामीले भारतको भ्याक्सिनको अहिले 70% एफिकेसी रहेको छ, तर यसले के प्रारम्भिक रूपमा बताइसक्यो भन्दा यसले तुरुन्त 3 हप्ताभित्रै एन्टिबडी तयार गर्छ र दोस्रो भ्याक्सिनले चाहिँ 1 वर्षभन्दा बढीसम्मलाई चाहिँ यसले एन्टिबडीलाई अझ विस्तार, गुणात्मक रूपमा विस्तार गरेर हामीलाई सुरक्षित पार्छ। यो जवाफ हामीसँग भएको हुँदा हामीले नेपालमा भारतमा उत्पादित अक्सफोर्ड विश्वविद्यालयको वैज्ञानिक अन्वेषण गरिएको भ्याक्सिन लगायो। अब चीनको कुरा पनि त्यही हो। मैले जे भने, जुन अमेरिका आए पनि रसिया आए पनि हामीले खोज्नुपर्ने उत्तर चाहिँ शरीरभित्र प्रतिरोधात्मक क्षमता सिर्जना गर्न सक्छ कि सक्दैन, सक्ने देखिएको छ। अहिले उत्पादन भइरहेका सबै मैले लिएका नामका देशहरूबाट उत्पादित भ्याक्सिनको सबैले त्यो गर्न सक्छन्। त्यसले गर्दा यिनीहरू ल्याउन उपयुक्त छन्। दोस्रो, सुरक्षित छन् कि छैनन् भन्दा कुन भ्याक्सिन जस्तै चीनको र भारतको यो दुईटैको प्रविधि जुन छ, बनाउने प्रविधि उस्तै प्रविधि छ।
स्टोरेज पनि उस्तै छ होइन। त्यो हिसाबले गर्दाखेरि हामीले हाम्रो मुलुकको तर्फबाट भन्दा हामीले वैज्ञानिक रूपले भन्दाखेरि दुईटै भ्याक्सिनलाई चाहिँ हामीले प्रक्रिया पुर्याएर जतिसक्यो छिटो लिएर आएर यसलाई प्रयोगमा ल्याउँदा हुन्छ भन्नेतिर हामी चाहिँ त्यतातिर निष्कर्षमा पुगेका छौँ। भारतले दिएको खोप सरकारले बढी प्रचार गरेको खोप अभियान उत्साहजनक भन्दै गरेको अवस्थामा सहभागिता त सोचेको भन्दा निकै न्यून देखियो नि, किन होला? यो वास्तवमा सही प्रश्न हो र हामीले 4,50,000 को आकलन गरेका थियौँ। अहिले लगभग 2 लाखको हाराहारीमा पुगेको छ र यसका कारणहरू के पनि रहे भन्दा जुन हामीले सफाई कर्मीहरू, स्वास्थ्य कर्मीहरू होइन र सुरक्षाकर्मी अग्रपङ्क्तिमा काम गर्ने कर्मचारीहरूको कुरा गरेका थियौँ। उहाँहरूको पहिलो कुरा त जति सङ्ख्या निर्धारित सङ्ख्या थियो निजीदेखि सरकारीसम्म त्यो चाहिँ कसरी गरियो भन्दा विश्वमा नै हामीले एउटा अड्कल छ होइन साइन्समा 3% जति हुन्छ त्यो भन्ने हिसाबले। अनि नेपालमा हामीले 4,50,000 गरेपछि एउटा पहिलो चरणको जुन यो फ्रन्टलाइन वर्करहरूलाई चाहिँ सुपर स्प्रेडर हुन्छ उहाँलाई रोक्न सकिन्छ भनेर गरिएको। अब 4,50,000 किन पुगेन त भन्ने कुरामा चाहिँ वास्तवमा यो दुईटा प्रश्न चाहिँ हो। यसमा पहिलो भ्याक्सिन हो होइन, संसारमा अघि नै पनि मैले अलिकति छुन खोजेँ र यो धेरै प्रयोगमा भएको छैन। संसारका धेरै मुलुकहरूमा प्रयोगमा त आइरहेको छ तर पोहोर साल त थिएन नि त, 2-4 वर्ष अगाडि त थिएन नि त। यो नयाँ भएको हुँदा नयाँसँग सिर्जित केही आशंकाहरू चाहिँ हाम्रो देशमा खास गरी स्वास्थ्य कर्मीहरूकै केही स्वास्थ्य कर्मीहरूकै बिचमा पनि रह्यो होइन। केही सुरक्षाकर्मी, सफाइकर्मी सबैमा रहेको हुँदा फेरि पनि हामीले जबरजस्ती गर्ने भन्ने कुरा त भएन होइन। त्यो हिसाबले चाहिँ अलिकति कम भयो। तर अब पछिल्लो पटक हेर्दाखेरि के हो भन्दा हामीले तपाईँ मार्फत के भन्न चाहन्छौँ भने यो सुरक्षाको दृष्टिकोणले पूर्णतः सुरक्षित छ। यसको अहिले पनि नेपालमा कुनै पनि मेजर साइड इफेक्ट आएको छैन। तर यहाँहरूले स्वास्थ्य मन्त्रालयको भनाइलाई मान्ने हो भने केही साइड इफेक्ट पनि देखिन सक्छन् भनेर केही पहिला आएको अभिव्यक्तिलाई कसरी बुझ्ने? मैले अहिलेसम्म आएन भनेको, तर साइड इफेक्टहरू चाहिँ यस्ता प्रकारका भ्याक्सिनका साइड इफेक्टहरू आउन सक्छन् है। किनकि कुनै व्यक्तिको शरीर यस्तो हुन्छ कि जहाँ चाहिँ हजुरको निडल छिराउने बित्तिकै एलर्जी लगायतका विभिन्न कुराहरू रियाक्सनहरू व्यक्तिको हुन्छ। त्यहाँ त्यस्तो भएको छ कि छैन यहाँ स्पष्ट भन्नुपर्दा अहिलेसम्म यहाँको जानकारीमा आएको छ? भ्याक्सिन लगाएपछि त्यस्तो कुनै साइड इफेक्ट भएको व्यक्तिहरू यहाँहरूको सम्पर्कमा आएको छ? माइल्ड साइड इफेक्टहरू चाहिँ आएको छ। जस्तै हजुरको ज्वरो आउने, दुख्ने, अलिक वाकवाकी हुने, झुम्म हुने, रिङ्गाटा लागेको जस्तो हुने, यस्तो प्रकारको साइड इफेक्ट चाहिँ आएको छ। र यो फेरि म हजुर मार्फत के भन्छु भन्दा जुन हामीले BCG आजभन्दा 70-80 वर्ष अगाडिदेखि लगाएको BCG त्यही लगाउँदा पनि कुनै व्यक्तिहरूलाई झुम्म हुने, वाकवाकी लाग्ने, भमिट हुने यस्तो कुरा भइ नै रहेको छ अहिले विश्वमा 80 वर्षदेखि प्रयोगमा आएका भ्याक्सिनको पनि। त्यसले गर्दा यो पूर्णतः जिरो छ, यसको रिक्सै छैन भनेर विज्ञानले नै नभनेको हुँदा नेपाल सरकार स्वास्थ्य मन्त्रालयले पनि भन्न मिलेन। तर आम रूपमा के हो त भन्दा आम रूपमा यो सुरक्षित छ। भारतबाट आएको कोभिसिल्ड भ्याक्सिन चाहिँ सुरक्षित छ। यसले रोग प्रतिरोधात्मक क्षमता विकास गर्न काम गर्छ भन्ने कुरा प्रमाणित भइसकेको। यसलाई ढुक्क भएर लगाउँदा हुन्छ भन्ने नै हाम्रो मेसेज हो। अब यहाँले भनेको फेरि पनि क्रमशः यो स्वीकार्यता बढ्दै जाने क्रममा पनि छ र हामीले आशा गरिरहेका छौँ दोस्रो चरणमा पुग्दाखेरि यसलाई अझ व्यवस्थित गर्दै स्वीकार्यता बढाउन सकिनेछ। यो के कारणले होला? अहिले चाहिँ जति पनि सहभागिता जनाउनु पर्ने हो 10 दिनभित्र 4,30,000 को हाराहारीमा जति पनि खोपमा सहभागी हुनुपर्ने हो त्यति सहभागी भएनन्। के छ यो बाहिरको जुन अभिव्यक्तिहरू के आइरहेको छ? मानिसहरू के भन्छन् यो खोपको विषयमा? यो अलिकति के पनि देखियो भने 2-4 के भ्रमहरू पनि छन्। र जस्तै के भ्रम देखियो भने यसलाई चाहिँ भारतबाट ल्याइयो हैन, यो हामीलाई प्रयोग गर्न लाग्यो, यो अझै पनि परीक्षणकै चरणमा छ। हामी चाहिँ स्वास्थ्य कर्मी
खास गरी हामीले अलिकति सर्वेक्षण गर्दा के पनि पायौँ भन्दा महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरूको बिचमा के पनि सञ्चार गरियो भने यो त परीक्षणको रूपमा हामीलाई दिएका हुन्, नत्र भने आफैले लाउँथे होला नि पहिला, ठुल्ठुला मान्छेहरूले लाउँथे होला नि त पहिला। म यसमा स्वाब सङ्कलन गर्ने बेलामा चाहिँ वरिष्ठ राजनीतिज्ञ नेताहरू भनौँ, मन्त्री, अन्य दलका नेताहरू अग्रपङ्क्तिमा देखिए। तर अहिले यो भ्याक्सिन आइसकेपछि सायदै कुनै मन्त्री वा त्यस्ता वरिष्ठ नेताहरूले लगाएको बाहिर आएको छैन, किन? यो त खास गरी पहिलो उत्तर आशंका उब्जायो यहाँ। यो चाहिँ नीतिगत कुरा हो। नीतिगत रूपमा के निर्णय गरियो त भन्दा सबैभन्दा बढी ज्यान जोखिममा राखेर आज जनतालाई सुरक्षित गर्न, स्वस्थ बनाउन लागिरहेको को हो भन्दा उत्तरमा चाहिँ स्वास्थ्यकर्मी हो। त्यसपछि त्यो स्वास्थ्य त्यहाँबाट निक्लिएको फोहोरदेखि सरसफाइ सुरक्षित गर्नको लागि सरसफाइ कर्मीहरू हुनुहुन्छ र गाउँ गाउँमा गएर यस्तो विषम परिस्थितिमा पनि आफ्नो स्वास्थ्यको प्रवाह नगरी जुन चाहिँ एउटा उदाहरणीय काम गरिराख्नु भएको छ महिला स्वास्थ्य स्वयंसेविकाहरू जो चाहिँ 52,000को हाराहारीमा हुनुहुन्छ मुलुकमा, उहाँहरूलाई पनि राज्यले यो चाहिँ इज्जत दिएको हो, प्राथमिकतामा राखेर सम्मान दिएको हो। तर कता कता प्रश्न के आयो त भन्दा उच्च तहका व्यक्तिहरूलाई किन लगाइएन त, जस्तै राष्ट्र प्रमुखबाटै किन सुरु गरिएन भन्ने कुरा चाहिँ आयो। तर कतिपय मुलुकमा चाहिँ राष्ट्र प्रमुखबाट पनि गरिएको छ र हामीले यहाँ लिएको के हो त भन्दा सम्मान कसलाई दिने भन्दा सम्मान नीति बनाउनेलाई होइन, सम्मान चाहिँ काम गर्नेलाई दिउँ भन्ने नीतिगत सोचका आधारमा काम गर्ने व्यक्ति, अग्रपङ्क्तिमा रहेका व्यक्ति र पछिल्लो पटक त हामीले अझ सम्मानको क्रममा चाहिँ मिडियाकर्मीहरूलाई निर्णय गरेको छ। त्यो त बाँकी रहेको खोप भनियो नि, होइन, अन्य व्यक्तिले नलगाएर बाँकी रहेको खोप चाहिँ अहिले कूटनीतिक निकायका व्यक्तिहरू र सञ्चारकर्मीलाई लगाइएको छ। यो फेरि प्रश्न त त्यो कोणले पनि आउन सक्ने भयो। तर यसको नियत इन्टेन्सन के हो त भन्दा जस्तै सञ्चारकर्मीको कुरा गर्दाखेरि उहाँहरू पनि फ्रन्टलाइन वर्कर, उहाँहरू सबैभन्दा रिपोर्टिङ गर्न जानुपर्छ होइन, अस्पतालमा गइराख्नु भएको छ, गाउँ बस्तीहरूमा गइराख्नु भएको छ। त्यो हिसाबले चाहिँ एक हिसाबले उहाँहरू पनि सुपर स्प्रेडर हो, स्प्रेड गर्नुहुन्छ उहाँले, समाजमा पनि घरमा पनि हुनसक्छ। त्यो हिसाबले सोचिएको हो भने कूटनीतिक नियोग र का व्यक्तिहरूलाई के हो त भन्दा उहाँहरूको ट्राभल पनि देखिन्छ र उहाँहरू पनि जस्तै तपाईँले भन्नुभयो युनिसेफ भयो, WHO भयो, यी संस्थाहरू पनि कुनै न कुनै हिसाबले फ्रन्टलाइनमा बसेर काम गरिरहेको छ र उहाँहरूलाई पनि दियो भने यो स्प्रेड कम गर्न सकिन्छ होइन, यो ट्रान्समिसनको चेन ब्रेक गर्न सकिन्छ भन्ने हिसाबले आएको हो। तर यो बचेकै हिसाबले दिन खोजियो भन्नुभन्दा पनि यो के हो त भन्दा यो आपतकालमा महामारीमा विशिष्ट निर्णयहरू गर्नुपर्छ र निर्णय 2 दिन पनि ढिला गर्नु हुँदैन भन्ने हिसाबले हामीसँग विकल्प थियो। 75 वर्षको उमेर समूहमा जाने कि हामी चाहिँ यो समूहमा जाने, मिडियाकर्मी र हाम्रा पाहुनाहरू कहाँ जाने भन्दा हामीले मन्त्रालयले के सोच्यो भन्दा यो मिडियाकर्मी र पाहुनाहरूको बिचमा जाँदाखेरि यसले चाहिँ फेरि एउटा इज्जत, सम्मान र जोखिम घटाउने र रोग नियन्त्रणमा काम गर्छ भन्ने हो। यदि 75 मा गएको भए ठुलो सङ्ख्या त चाहिन्थ्यो। कसलाई दिने? अघि नै मैले भने ओलाङचुङ्गोलाई दिने कि सिराकोलाई दिने कि काठमाडौँलाई दिने। काठमाडौँ दिए सिरालाई दुःख लाग्छ, सिरालाई दिए ओलाङचुङ्गोलाई दुःख लाग्छ। यो सबै कुराको राम्रोसँग छलफल गरेर रोग नियन्त्रणलाई प्रमुख विषय गराएर यो निर्णय गरिएको। नेपालमा खोप किनेर ल्याउनको लागि, खरिद गर्नको लागि सरकार अहिले मौन छ र अनुदान पाइन्छ कि भन्ने एउटा आशामा बसेको छ भने चाहिँ नि यो मौन बस्नुको कारण के हो? सक्रियता छ कि छैन? होइन, मौन बसेको छैन, एकदम घन्टाको हिसाब लिएर सरकारले काम गरिरहेको छ र खास गरी यस्तो महामारीमा प्रश्न हुन सक्छन् तर आरोपको रूपमा यस्ता कुराहरू आउँदाखेरि त्यही स्वास्थ्य मन्त्रालयमा शनिबार आइतबार नबनिकन, बिहान बेलुका नबनिकन अहोरात्र खटेको एउटा कर्मचारीप्रति अन्याय हुन्छ भन्ने लाग्छ। तर यति बिचमा के गरिरहेछ त भन्दा धेरै प्रकारका डिप्लोमेटिक नोटदेखि चिठीहरू, बहसहरू, मिटिङहरू, वार्ताहरू भइरहेछन् र त्यो वार्ताका आधारमा चाहिँ अहिले हामीले हेर्दाखेरि के देखिरहेछ भन्दा कूटनीतिक हिसाबले पनि छलफल गरिरहेछ। भर्खरै हजुरले सुन्नुभयो बेलायतले पनि यही यो अक्सफोर्ड एस्ट्राजेनिकाको 20 लाख भ्याक्सिन चाहिँ नेपालमा दिने सहायता कोही क्षेत्रभित्रमा रहेर 20 लाख दिने होइन। अब त्यो पनि एउटा उल्लेख्य सङ्ख्या हो चीनले दिने र हाम्रो यसरी के पनि हो त भन्दा कुनै पनि सहयोगी हातहरूले र सहयोगी राष्ट्रहरूले चाहिँ नेपाललाई दिनुहुन्छ भने
त्यसका लागि चाहिने स्रोत खर्च देश विकासमा लगाउन सकिन्छ। त्यो हिसाबले प्राथमिकतामा हामीले राखेर बहस र वार्ता गरिरहेको अवस्था छ भने खरिद नगरिकन त हुँदैन। आखिर मागेर मात्रै पुग्नेवाला छैन, सहयोगले मात्रै पुग्नेवाला छैन। ठुलो सङ्ख्यामा त हामीले खरिद गर्नै पर्ने हुन्छ। त्यो खरिदका लागि क्याबिनेटले निर्णय गरेको छ, खरिदका प्रक्रियाहरू पुगाएको छ, वार्ताहरू चाहिँ उत्पादक कम्पनीहरूसँग वार्ता गरिरहेछ होइन। र आफ्ना विधि र प्रक्रियाहरू मिलाउने क्रममा चाहिँ नेपाल सरकार चाहिँ एकदमै सिरियसली लागेको छ। र हजुरलाई ठ्याक्कै उत्तर के हो त भन्दा मागेर पुग्दैन, किन्नै पर्छ। किन्ने तयारी चाहिँ सरकारले गरिसकेको अवस्था छ। तर ठ्याक्कै कहाँ नतिजा कहाँ देखिया छैन भन्दा तपाईँले सोध्नु होला कति पैसा अहिलेसम्म एडभान्स गयो त। त्यो चाहिँ एडभान्स अहिले ठ्याक्कै यति पैसा गयो, यति रुपियाँ एडभान्स गयो भन्ने ठाउँमा नेपाल सरकारले आफ्नो अभ्यासलाई त्यहाँसम्म टुङ्ग्याइसकेको छैन। डाक्टर साहब, हाम्रो समय सकिसकेको छ। अन्तिममा 2 लाइनमा हाम्रो दर्शकलाई के भन्न चाहनुहुन्छ यो भ्याक्सिनको विषयमा? यो भ्याक्सिन सुरक्षित छ, भ्याक्सिन लगाउँ। प्रश्नहरू केही छन् भने यी प्रश्नहरू चाहिँ हामीले मिडियाबाट पनि र तपाईँको नजिक स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, स्वास्थ्य कर्मीहरूलाई पनि टेलिफोन गरौँ, भेटौँ, सोधौँ र प्रश्न आउन सक्छन्। तर त्यो प्रश्नमा अल्मलिने होइन, हरेक प्रश्नको जवाब छ। यो भ्याक्सिनको सन्दर्भमा यो सुरक्षित छ। आफू लगाउँ, आफू सुरक्षित बनाऊ र समग्र देशलाई चाहिँ कोरोना मुक्त बनाउने अभियानमा क्रियाशील हौँ, यही मेरो अनुरोध छ। आम सबै नागरिकले कहिलेसम्म यो खोप लगाउन पाउँछन्? उनीहरूको मातहतमा कहिले पुग्छ? आम जनतालाई पनि हामीले चरणबद्ध रूपमा गर्ने कुरा छ। कहिलेसम्म सकिन्छ? पहिलो चरणमा हामीले 75 वर्षभन्दा माथिको आउनुहुन्छ, यो भनेको अबको 3 हप्ताभित्र सुरु गर्न सकिन्छ। यहाँसम्म आएर आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, त्यसको लागि यहाँलाई धन्यवाद। हजुरलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ कोरोना भ्याक्सिनको सेरोफेरमा रहेर। हामीसँग हुनुहुन्थ्यो स्वास्थ्य मन्त्रालयका विज्ञ सल्लाहकार डाक्टर सुरेश तिवारी। AP1 हेर्दै गर्नुहोला। नमस्कार। This program is brought to you by समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।